नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा श्री कार्की। अब मुख्य समाचार। माओवादी आन्दोलनबाट छुटिएका सबैलाई एकताबद्ध हुन अध्यक्ष दाहालको आह्वान। जनयुद्धद्वारा स्थापित मुद्दा उल्ट्याउने षड्यन्त्र भइरहेको दाबी। सत्तारूढ गठबन्धन अदालतबाट जडित थोत्रो टालाहरूको पुतली भएको एमाले अध्यक्ष ओलीको कटाक्ष। स्थानीय निर्वाचन बहुमत सहित जित्ने दावी। नेपालमा पनि कोरोना विरुद्ध सतर्कता अपनाउन थालियो। छिमेकी मुलुक भारत र चीनमा नयाँ भेरिएन्टको संक्रमण बढेसँगै नेपालमा जोखिम बढ्यो। रूस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्न अभावको सङ्कट आउन थालेको विश्व ब्याङ्कको स्पष्टोक्ति। मूल्य वृद्धिको दर 60 वर्ष यताकै उच्च, बेलैमा सोच्न आग्रह। र नेपाल क्रिकेट संघद्वारा जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय र टी20 क्रिकेटका लागि 23 सदस्यीय टोलीको घोषणा। सुरुवाती 11 छनौट हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। तत्कालीन नेकपा माओवादीको 10 वर्षे सशस्त्र विद्रोह अर्थात् जनयुद्धमा 17,000 को हाराहारीमा बलिदानी भयो। शान्ति प्रक्रियापछि अहिलेसम्म आइपुग्दा थुप्रै फेरबदलहरू भए। पार्टी बदलिए, विचार बदलिए, शहीदका सपनाहरू ओझेलमा परे। त्यसैको भरण पोषणका लागि हो वा राजनीतिक लाभ वा स्वार्थका लागि हो, त्यति बेलाका सर्वोच्च सैन्य कमान्डर र अहिलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्ताहरूलाई एकतामा आउन आह्वान गरेका छन्। एक रिपोर्ट। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस तथा 152औं लेनिन जयन्तीका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्ता तथा पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गरे। उनले जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै जनताको अधिकार र पहिचानका पक्षधरहरू एकताबद्ध हुन आवश्यक रहेको बताए। हामी सबै यो परिवर्तनका पक्षधरहरू, यो परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्नेहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टलाई विभाजित गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ, फेरि निरङ्कुशता लाद्न सकिन्छ भन्ने ठान्नेहरू छन् र त्यसको निम्ति कसरत भइ नै राखेको छ। त्यसकारण म सबै परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। अध्यक्ष दाहालले विगतमा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउनका लागि नेकपा एमालेसँग एकीकरण गरेको उल्लेख गर्दै एमाले नेतृत्वको वैचारिक तथा सांस्कृतिक विचलन र व्यक्तिवादी विसर्जनवादी चिन्तनका कारणले सफल हुन नसकेको बताए। उनले एमाले भित्रका वाम गठबन्धनका पक्षधरहरूले पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने पनि बताए। म आज पार्टी स्थापना दिवसको अवसरमा सम्पूर्ण एमाले भित्रका ती इमान्दार कम्युनिस्टहरू जो साँच्चै वाम गठबन्धनको पक्षमै हुनुहुन्छ, अहिले पनि कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने ठान्नुहुन्छ, भनिराख्नु भएको छ अहिले पनि, उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न प्रेरणा मिलोस्। आज पार्टी स्थापना दिवसले, लेनिन जयन्तीको यो ऐतिहासिक दिनले इमान्दार कम्युनिस्टहरू सबैलाई फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु छ। फेरि हामीले नेपालको समाजवादी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढ्ने वातावरण बनाउनु छ। अध्यक्ष दाहालले माओवादी आन्दोलनमा उत्साहपूर्ण ध्रुवीकरणको प्रक्रिया सुरु भएको बताए। विगतमा पार्टी छोडेर जानेहरूले विभाजनको औचित्य पुष्टि गर्न नसकेर मूल घरमै फर्किने क्रम बढेको उनको भनाइ छ।
कम्युनिस्ट पार्टीहरूले शुक्रबार 74औं स्थापना दिवस मनाएका छन्। विक्रम सम्वत 2006 सालमा आजकै दिन भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। नेपालमा राणा शासन रहेका बेला सामन्तवाद, दलाल पुँजीवाद तथा साम्राज्यवादको उन्मूलन गर्ने उद्देश्यले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। अमृत ढकालको रिपोर्ट। भएको स्मरण गर्दै शुक्रबार नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम गरेर 74औं स्थापना दिवस मनाएका छन्। विक्रम सम्वत 2006 सालमा आजकै दिन भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। नेपालमा राणा शासन रहेका बेला सामन्तवाद, दलाल पुँजीवाद तथा साम्राज्यवादको उन्मूलन गर्ने उद्देश्यले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। नेपालमा कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ हुन्। निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य, नारायण विलास र मोतीदेवी रायमाझी पनि कम्युनिस्ट पार्टीका संस्थापक नेता हुन्। यस्तै तत्कालीन झापा विद्रोहबाट जन्मिएको नेकपा माले र पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी लगायतले नेतृत्व गर्दै आएको नेपाल कम्युनिस्ट पार्टी बीच 2046 सालको जनआन्दोलनपछि एकीकरण भएर नेकपा एमाले बनेको थियो। यस्तै मोहन विक्रम सिंह, निर्मल लामाहरूले नेतृत्व गरेका विभिन्न समूह नेकपा चौम, नेकपा मोटो मसाल, नेकपा पातलो मसाल, नेकपा एकता केन्द्र हुँदै हालको माओवादी धार बन्यो। यद्यपि मोहन विक्रम सिंहले अहिले पनि पातलो मसालको नेतृत्व गरिरहेका छन्। 2015 सालको आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले 4 सिट जित्न सफल भएको थियो। 2074 सालको निर्वाचनसम्म आइपुग्दा कम्युनिस्ट पार्टीले झण्डै 2/3 बहुमतको सरकार गठन गर्न सफल भए। तर नेताहरूको व्यक्तिगत कुण्ठा र स्वार्थका कारण कम्युनिस्ट पार्टीले त्यो मत जोगाउन सकेनन्। कम्युनिस्ट आन्दोलन देशको राजनैतिक परिवर्तनका लागि सशक्त शक्ति रहेको भए पनि परिवर्तनपछि जनताको जीवन स्तर उठाउने काम गर्न नसकेको विश्लेषकहरूको बुझाइ छ। किन कम्युनिस्ट आन्दोलनले नै देशमा के गर्यो भने जर्जर राणा शासनमा सुरु भएर राणा शासन फ्याँक्ने, त्यहाँबाट सुरु भएपछि आएको निरङ्कुश पञ्चायती शासनलाई फ्याँक्ने, त्यहाँबाट पछि सुरु भएको राजतन्त्र समेतलाई फ्याँकेर गणतन्त्र कालमा आयो। राजनीतिक परिवर्तन त कम्युनिस्ट आन्दोलनको यो पछिल्लो यो सिरामा प्रशस्त राजनीतिक परिवर्तन देशमा ल्यायो होला। त्यसमा परिवर्तन ल्याउनेमा अरू पार्टीहरू पनि थिए, तर ती पार्टीहरूमा कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट आन्दोलनका धारहरू पनि महत्त्वपूर्ण रूपमा अगाडि आए। तर यो परिवर्तनको छाँटामा जति आए भने उसले आम जनताको जीवनस्तर उठाउन, आर्थिक सुधार, सामन्तवादको अन्त्य गर्ने, समाजवादको सुरुवात गर्ने अथवा जनवादीकरण गर्ने, जनजीविकाको विकास गर्ने कुरोमा कम्युनिस्ट आन्दोलन फेल भयो। अहिलेसम्म सारा भन्ने हो भने यहाँसम्म आएर 2/3 सरकार आएर पनि 2/3 सरकारले पनि शासन गर्न नसक्ने अवस्थामा कम्युनिस्ट पार्टी त आयो। चुनावपछि 2075 सालमा एमाले र माओवादी केन्द्रले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउने भन्दै दुई पार्टीलाई एकीकरण गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरे। तर दुई पार्टी मिलेर एक भएको पार्टी 3 वर्ष नपुग्दै 4 टुक्रामा विभाजित भयो। त्यसो त नेपालमा कम्युनिस्ट पार्टी फुट्नु र जुट्नु कुनै नौलो विषय भने होइन। नेपालका कम्युनिस्ट पार्टीले स्थापना कालको 7 दशकको इतिहासमा निरन्तर गुट र फुटको सामना गर्दै आएका छन्। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गर्ने बेलादेखि नै कम्युनिस्ट पार्टीले फुटको नियति बेहोर्दै आएका छन्। केशरचन्द्र रायमाझीले पञ्चायती व्यवस्थालाई समर्थन गरेपछि कम्युनिस्ट पार्टीभित्र विद्रोह सुरु भयो। 2054 सालमा विभाजन भएको एमाले अहिले पनि विभाजनकै नियति भोगिरहेको छ। 2052 सालमा जनयुद्ध सुरु गरेर 2064 सालको निर्वाचनमा पहिलो दल बनेको माओवादी धारा अहिले पनि छिन्न भिन्न अवस्थामा छ। अन्य साना कम्युनिस्ट पार्टीहरूले पनि गुट र फुटको सामना गर्दै आएका छन्। त्यसबाहेक सडक सङ्घर्षमा रहेका कम्युनिस्ट पार्टी पनि फुटकै शिकार बनेका छन्। लोभ र सत्ता मोहकै कारण कम्युनिस्ट पार्टीहरू विभाजन हुँदै आएको जानकारहरूको बुझाइ छ। सबभन्दा पहिलो त के हो भने कम्युनिस्ट आन्दोलनमा नेताहरू साह्रै स्वार्थी भए। किन सुरुमा पुष्पलाल कम्युनिस्ट आन्दोलनको एउटा अध्येता भए। उहाँ शासनमा पुग्नुभन्दा पनि कम्युनिस्ट आन्दोलनका विश्लेषणहरू, प्रस्तावनाहरू स्थापित गर्ने र व्याख्या गर्ने कुरोमा उहाँको भूमिका रह्यो। अनेक गुट र समूहमा विभाजन भए पनि सबै समूहले मार्क्स, लेनिन र माओकै कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गर्दै आएका छन्। 2006 सालमा 5 जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी आजको दिनसम्म आइपुग्दा 2 दर्जनभन्दा बढी भएका छन्। 6 दशकको इतिहासमा कम्युनिस्ट पार्टीका नेताहरू मनमोहन अधिकारी, केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल र बाबुराम भट्टराई मुलुकको प्रधानमन्त्री बनेका छन्। सबैजसो कम्युनिस्ट पार्टीका नेताहरूले कम्युनिस्ट एकताको कुरा गर्दै आएको भए पनि व्यावहारिक रूपमा भने जुट्नुको साटो कम्युनिस्ट पार्टीहरूले फुटको सामना गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ।
नेकपा एमाले स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसका अवसरमा ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा एमाले घोषणापत्र सार्वजनिक गरेको हो। एमाले घोषणापत्रमा परमादेशको शासन लगायत पार्टीले गर्नुपर्ने संकल्पहरू समेत प्रस्तुत गरेको छ। नरेन्द्र महताराको रिपोर्ट। नेकपा एमाले स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसका अवसरमा ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा पार्टीले घोषणापत्र सार्वजनिक गरेको हो। पार्टीले घोषणापत्रमा परमादेशको शासन लगायत पार्टीले गर्नुपर्ने संकल्पहरू प्रस्तुत गरिएको छ। कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेता प्रदीप गेवालीले धेरै योद्धाहरूले पार्टी निर्माणमा ठूलो योगदान गरेकाले अहिले त्यस्ता योगदान ओझेलमा पर्ने हो कि भन्ने चिन्ता रहेको गुनासो गरे। त्यसमा योगदान गर्ने सबै साथीहरूको योगदानको समुचित एउटा अभिलेख अझै तयार गर्न सकेका छौँ। त्यसले गर्दै हिजो ठुलो योगदान गर्ने कम्रेडहरूको योगदान ओझेलमा पर्छ कि भन्ने चिन्ता पनि छ। यस्तै एमाले आयोजना गरेको सोही कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टी आगामी स्थानीय तहको निर्वाचनमा बहुमत सहित जित्ने दाबी गरे। उनले अहिलेको 5 दलीय गठबन्धनलाई एमालेको शक्ति देखेर रातभरि ऐठन पर्ने गरेको र अहिले गठबन्धन अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतली भएको आरोप लगाए। अहिलेको गठबन्धन एमालेसँग तर्सिएर त्यसलाई रातभरि ऐठन हुन्छ, झस्कै गर्छ। यो गर्छ राति सुत्यो कि एमाले झल्याक्क सम्झिन्छ ऐठन हुन्छ, किनभने यो डराउँछ एमाले। गठबन्धन जस्तो त्यो कोठै यस्तो बेहालको चाहिँ अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतली थोत्रा टाला यस्तोसँग एमाले डराउँछ अरे। अध्यक्ष ओलीले एमाले पार्टी बालबालिकादेखि वृद्धसम्मको पार्टी भएकोमा खुसी व्यक्त गरे। स्थापना दिवसका अवसरमा पार्टीको पार्टी कार्यालय पनि उद्घाटन गरिएको छ। साबिकको थापाथलीमा रहेको पार्टी कार्यालय अब ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सारिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महतारा, काठमाडौँ। नेकपा एमाले स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा पार्टीले घोषणापत्र सार्वजनिक गरेको हो। पार्टीले घोषणापत्रमा जनादेशको विस्थापन, परमादेशको शासन लगायत पार्टीले गर्नुपर्ने संकल्पहरू प्रस्तुत गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पार्टीहरूले जारी गर्ने घोषणापत्र कार्यान्वयन हुनेमा कतिको आशावादी हुनुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो पार्टी भनेर पनि हुँदैन है। काम चाहिँ जसले अब राम्रो गर्नुहुन्छ, जनताको दुःख जसले बुझ्नुहुन्छ उहाँलाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो हैन। कतिपय कुराहरू यो लङ टर्ममा जाँदाखेरि एउटा कस्तो हुन्छ नि, दीर्घकालीन गोल हुन्छ नि एउटा हैन, हरेक पार्टीहरूको चाहिँ। किनभने एकैचोटि जम्प गरेर जान सक्ने अवस्था छैन, त्यसमा क्रमिक रूपले जान खोजेको जस्तो देखिन्छ र म आशावादी नै छु है। विगतमा अगाडि सरेका चुनावी घोषणापत्रहरूको कार्यान्वयनको सन्दर्भमा सन्तोषजनक उपलब्धि म देख्छु। अब हाम्रो आफ्नो स्थानीय सरकार चाहिने आयो अथवा त्यहाँ हाम्रो चाहिँ अलिकति बाहुल्यता भयो भनेदेखि अनि त्यो धेरै जसो कार्यान्वयनमा आउँछ। सकेसम्म जनताले र कार्यकर्ताले घोषणापत्र जारी गर्ने, घोषणापत्रद्वारा टेकेर पार्टीले अगाडि बढाउनु पर्ने। आफ्नो जिम्मेवारी भएका क्षेत्रमा घोषणापत्रले फोकस गरेका कुराभन्दा उत्कृष्ट कामहरू चाहिँ
गरिएको छ। होइन, जुन पनि काम गर्दा आशावादी त हुनैपर्छ। अब इम्प्लिमेन्ट हुने र नहुने त समयले देखाउने कुरा हो। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसको अवसर पारेर 17 जना कम्युनिस्ट योद्धाहरूलाई सम्मान गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा आज एक कार्यक्रमको आयोजना गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई विभिन्न कालखण्डमा सहयोग पुर्याउनु हुने योद्धाहरूलाई सम्मान गर्नुभएको हो। यसरी सम्मानित हुनेहरूमा कास्कीका स्वतन्त्र वामपन्थी नेता टेकनाथ बराल रहनु भएको छ। त्यसैगरी काठमाडौँकी नानी मैया नकर्मी, अर्घखाँचीका नेत्रप्रसाद ढुङ्गाना र तुलसी मिश्र, गोर्खाका कुमार गुरुङ रहनु भएको छ। ललितपुरका चतुर व्यञ्जनकार, भारतीय कम्युनिस्ट पार्टीका सदस्य लिएर पछि नेकपाको सदस्य लिने हरिप्रसाद शर्मा काफले, बागलुङका वसन्त चौलागाईलाई पनि सम्मान गरिएको छ। जनवादी गायक रामकृष्ण दुलाललाई पनि सम्मान गरिएको छ। सिन्धुपाल्चोकका छत्र बोहरा, नेपाल राष्ट्रिय शिक्षक संगठनका पूर्वाध्यक्ष माधव प्रसाद अधिकारी, चुक्कला बन्जाडे, लक्ष्मीराज जोशी, अमर कार्की, धनुषाका फोटो पत्रकार विष्णु डङ्गोल, कुमारी देवी महरा, चमार सहित झापाका भीमबहादुर खतिवडालाई कम्युनिस्ट योद्धाको रूपमा सम्मान गरिएको छ। उक्त कार्यक्रमलाई हरेक वर्ष निरन्तरता दिने एमाले जनाएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै परिणाम कसको पक्षमा आउला भन्ने बहस समेत सुरु हुन थालेको छ। कैलालीको धनगढीमा स्वतन्त्र उम्मेद्वार र 5 दलीय गठबन्धनका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने विश्लेषण हुन थालेको छ। गत 2074 सालको स्थानीय तहमा उपविजेता बनेका गोपाल हमालले यसपटक स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका छन्। उनको उम्मेदवारी घोषणाले अब सत्ता गठबन्धन र हमाल तथा एमाले बीच कडा प्रतिस्पर्धा हुने आकलन धेरैको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहमध्ये एक्लो उपमहानगरपालिका हो धनगढी। धनगढी उपमहानगरपालिकामा 2074 सालको स्थानीय तह निर्वाचन निकै रोचक बनेको थियो। काङ्ग्रेसका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार गोपाल हमालले टक्कर दिएका थिए भने तेस्रोमा माओवादी र चौथो नम्बरमा एमाले पुग्नु परेको थियो। काङ्ग्रेसबाट मेयरमा निरबहादुर ओड र उपमेयरमा सुशील मिश्रबाट विजय भएका थिए। 19वटा वडामध्ये 12 काङ्ग्रेस, 5 माओवादी र 2वटा वडामा एमाले विजय भएको थियो। काङ्ग्रेसको निरबहादुर ओडसँग 2700 मतले पराजित भएका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल यस पटक पनि स्वतन्त्र उम्मेदवारी घोषणा गरी चुनावी दौडधुपमा छन्। अहिले माओवादी र काङ्ग्रेस एउटै टिममा गठबन्धन गरेर गएका छन्। काङ्ग्रेस भने विगतमा एक्लै जितेको बताउँदै अहिले माओवादी सहितको साथ हुँदा उपमहानगरको नेतृत्व लिन असहज हुने दावी गर्दै आएको छ। स्थानीय निर्वाचनमा काङ्ग्रेसले 12वटा वडा सहित मेयर र उपमेयर जितेको थियो। ती वडामा 5 वर्षमा काङ्ग्रेसले थुप्रै विकास निर्माणदेखि त्यहाँका जनजीविकाको सवालमा पनि काम गरेको छ। धनगढीमा हामी जित्छौँ र अर्को हाम्रो पार्टीको पनि धनगढीमा राम्रो स्ट्रेन्थ छ, किनभने हामी 5000 भन्दा बढी हाम्रो क्रियाशीलै छ। एउटा क्रियाशीलले 5000 भन्दा बढी छ। त्यसै गरी हाम्रो 19वटै वडामा करिब हाम्रो 150 भन्दा बढी टोल कार्य समिति छन्। त्यसमा अझ 25-15 जनाका दरले गर्ने हो भनेपछि लगभग 6-7 हजार त्यो हुन्छ। ती सबै कुराले गर्दा के हो भने हामी काङ्ग्रेसले मात्रै मतदान गर्दा पनि जित्थ्यौँ। अझ त्यसमध्ये जो गठबन्धन दलहरू छन् ती गठबन्धन दलहरूको जो मतभार छ र उनीहरूको जो सङ्गठनको अवस्था त्यो सबै जोड्ने हो भने काङ्ग्रेस सजिलै यहाँको मेयर र यहाँको उपमेयर मात्रै होइन गठबन्धन दलभित्र भएका सबै वडा सदस्यसम्म जित्न सक्छ भन्ने। स्वतन्त्र उम्मेदवार रहेका गोपाल हमाल विगतमा राम्रै मत पाएकाले यसपटक मतभार निकै बढ्ने विश्वास गर्छन्। स्थानीय तहमा पार्टी दलीय गठबन्धनले कुनै फरक नपार्ने दावी गर्दै यसपटक धनगढीका जनताले आफूलाई पत्याउने हमालको दावी छ। एउटा व्यवसाय गरिरहेको मान्छे 81 राजनीतिमा भनौँ न उम्मेदवार भएपछि राजनीति गरे। राजनीतिमा आउँदाखेरि त्यो मत जुन प्राप्त भयो त्यसले पनि के देखाउँछ भनेपछि गर्ने मान्छेको लागि जनताले चाहिँ भोट दिँदा रहेछन् भन्ने त प्रमाणित भएको अवस्था पनि। अनि यो गठबन्धन के का लागि हो? गठबन्धन चाहिँ नि यो देश बनाउनलाई, यो समाज बनाउनलाई होइन, यो देशको आर्थिक उन्नतिको लागि, समाजको विकासको लागि यो गठबन्धन भइदिएको भए अवश्य पनि हामीले स्वागत गर्थ्यौँ होइन। तर यो गठबन्धन त के हो भने जसरी पनि बाँडीचुँडी खाने
गठबन्धनलाई मेरो विचारमा जनताले स्वीकार गर्दैन जस्तो लाग्छ। नेकपा एमाले अहिले फुटेको छ। पार्टी फुटेर एकीकृत समाजवादी पनि अहिले सत्ता गठबन्धनमा छ। तर एमाले समाजवादी फुटको कुनै प्रभाव नपर्ने दाबी गरेको छ। एमाले सत्ता गठबन्धनका जनविरोधी काम जनताले थाहा पाइसकेकाले जनता वा एमालेका नीति कार्यक्रमलाई साथ दिने दाबी गरेको छ। पाँचदलीय गठबन्धनले नेकपा एमालेलाई कुनै असर पार्ला जस्तो मलाई लाग्दैन। किन भन्दा यो दलहरूको बिचमा आपसी चाहिँ के अरे स्वार्थ सिद्ध गर्नको लागि गरिएको यो गठबन्धन हो। यो गठबन्धनले कुनै ठोस विकासको एजेन्डा सहित चाहिँ के अरे गठबन्धन आएको भए त्यसले चाहिँ के अरे केही अर्थ राख्थ्यो। तर यो चाहिँ आफ्नो यही स्वार्थ पुरा गर्नको निमित्त मात्रै यो गठबन्धन निर्माण भएको हुनाले नेकपा एमाले जसको आफ्नो एउटा स्पेसल चाहिँ नीति छ, कार्यक्रम छ र जसले जनताको अभिभावकत्व ग्रहण गरेको यो नेकपा एमाले जस्तो गरिमामय पार्टीलाई यो गठबन्धनले कुनै चाहिँ असर पार्दैन। धनगढीमा हाम्रो पोजिसन एकदम बलियो छ। हामी निश्चित रूपमा चाहिँ के अरे मतलब चाहिँ यो गठबन्धनलाई परास्त पार्न सक्छौँ भन्ने कुरामा म विश्वास गर्छु। धनगढी उपमहानगरपालिकामा विगतको तुलनामा निकै मतदाता बढेका छन्। यस पटक पनि धनगढीमा दल तथा स्वतन्त्र उम्मेदवारको रोचक प्रतिस्पर्धा हुने आकलन गरिए पनि थपिएका मतदाता निर्णायक हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले मुक्त कमैया, हलिया, कमलरी र हरुवा चरुवाको समस्यालाई सही ढङ्गबाट सम्बोधन गर्न सरकार लागि परेको बताउनु भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवाको समस्या समाधान गर्न गठित अध्ययन समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवाको समस्यालाई सही ढङ्गबाट सम्बोधन गरी संविधानमा लिपिबद्ध भएका र मौलिक हकको रूपमा रहेका अधिकारलाई नैसर्गिक मानव अधिकारको हिसाबबाट व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने कुरामा मन्त्रालय प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। मन्त्री श्रेष्ठले मुक्त कमैया, कमलरीहरूको समस्या समाधानका लागि सम्भव भएसम्म यही वर्षको बजेटबाट सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँले सरकारले वास्तविक भूमिहीनको पहिचान गरेर जग्गा धनी प्रमाणपत्र वितरण गर्नका लागि राष्ट्रिय भूमि आयोग गठन गरेको बताउनुभयो। कमलरी, हरुवा चरुवाको समस्यालाई सही ढङ्गबाट सम्बोधन गरेर संविधानमा लिपिबद्ध भएका उनीहरूका अधिकारलाई चाहिँ यो उपभोग गर्ने अथवा त्यो अधिकार भनेको मौलिक हकको रूपमा जे रहेको छ त्यो नैसर्गिक मानव अधिकार हो भन्ने हिसाबबाट यसलाई व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने कुरामा मन्त्रालय प्रतिबद्ध छ। यसको लागि हामी सम्भव भएसम्म यही वर्षकै बजेटबाट नै यसलाई समग्रमा नै सम्बोधन गर्ने, हल गर्ने भन्ने हिसाबमा गएका छौँ र यदि केही समय लाग्यो, कुनै चाहिँ अलि दीर्घकालीन चाहिँ प्रकृतिको छ भने यो क्रमिक रूपबाट अगाडि चाहिँ जान्छ। मन्त्रालयले पूर्व संविधान सभा एवं सदस्य एवं ज्येष्ठ नागरिक आन्दोलनका अगुवा श्याम श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। अध्ययन समितिले गत वर्षको पौष 6 गते कार्य प्रारम्भ गरेको थियो। सो बीचमा समितिले विभिन्न कमैया, कमलरी, हरुवा चरुवाको बस्तीमै पुगेर उनीहरूसँग संवाद गरेको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपालमा पनि कोरोना विरुद्ध सतर्कता अपनाउन थालियो। छिमेकी मुलुक भारत र चीनमा नयाँ भेरिएन्टको संक्रमण बढेसँगै नेपालमा जोखिम बढ्यो। रुस युक्रेन युद्धका कारण विश्वभरि खाद्यान्न अभावको सङ्कट आउन थालेको विश्व ब्याङ्कको प्रस्तुति। मूल्य वृद्धिको दर 60 वर्ष यताकै उच्च भयो र नेपाल क्रिकेट सङ्घद्वारा जिम्बाब्वे विरुद्ध हुने 1 दिवसीय र T20 क्रिकेटका लागि 23 सदस्यीय टोलीको घोषणा। सुरुवाती 11 विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। छिमेकी देश भारत र चीनमा पछिल्लो साता कोरोनाको नयाँ भेरिएन्टको संक्रमण बढेपछि नेपालमा पनि सतर्कता अपनाउन थालिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा पनि संक्रमणको जोखिम उच्च रहेको भन्दै विज्ञप्ति मार्फत सचेत गराएको हो। तर
जनस्वास्थ्यविदहरूले भने अहिलेको कोरोनाको नयाँ भेरिएन्ट सामान्य रहेको भन्दै आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। मेनुका लम्सालको रिपोर्ट। भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्टको संक्रमण बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति मार्फत सतर्कता अपनाउन सबैलाई सचेत गराएको छ। नेपाल पनि संक्रमणको उच्च जोखिममा रहेको भन्दै जोखिमलाई मध्यनजर गर्दै जोखिमबाट सुरक्षित रहन सीमा नाका लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हेल्थ डेस्कमा सरकारले निगरानी बढाएको छ। जस अनुसार सरकारले कोरोनाबाट बच्नका लागि आवश्यक तयारी गरिरहेको पाइएको छ। तर कोरोनाको नयाँ भेरिएन्टको संक्रमणका विषयमा धेरैजसो नागरिक अन्योलमा रहेका छन्। जनस्वास्थ्यविदहरूका अनुसार यस्ता भेरिएन्ट कोरोनाको प्रजाति मध्ये BA.1 र BA.2 को एकअर्काको मिश्रण भई फैलिएका हुन्। नयाँ भेरिएन्ट दोस्रो लहरको ओमिक्रोन भन्दा 10% बढी संक्रामक रहेको समेत उनीहरूले बताएका छन्, जसले सामान्य रुगाखोकी र टाउको दुख्ने लक्षण देखा पर्ने जनस्वास्थ्यविदहरूले बताएका छन्। BA.1 र BA.2 को एक प्रकारको सम्मिश्रण हो, मिक्सचर हो। दुईजना कम्बाइन भएर नयाँ तरिकाको भाइरस देखेको छ, त्यो नै हो। र अहिलेको प्रारम्भिक नतिजा यो बेलायतबाट सुरु भएको थियो। बेलायतमा करिब जनवरी 19 तारिक पहिलोपटक एक्सी देखाएको थियो। बेलायतमा जनवरी 19 देखि आजको दिनसम्म भनौँ न 3 महिनामा पनि जुन संक्रमण बढेको छ त्यो त पक्का छ, तर बिरामी एकदम कडा रूपमा बिरामी हुने अथवा मृत्यु हुने संख्या अत्यन्तै न्यून छ ओमिक्रोनमा, जुन पहिलो ओमिक्रोनमा देखाएको थियो। त्यसले गर्दाखेरि अहिले पनि हामी कहाँ सतर्क हुनुपर्ने कारण के भन्दाखेरि इन्डियामा पनि यो XE भन्ने देखिएको छ भनेर कुरा छ। इन्डियामा पनि जसलाई XE भएको छ उहाँलाई कडा संक्रमण छैन, संक्रमण छ, कडा लक्षण छैन। र समग्रमा अहिले जहाँ देखिएको छ त्यहाँ चाहिँ नि संक्रामक छ। पुरानो ओमिक्रोन भन्दा यो करिब 10% गुणा होइन, प्रतिशत अलि बढी संक्रामक छ। तर लक्षण चाहिँ नि ओमिक्रोन पुरानो ओमिक्रोन जस्तै नै हो। रुगा खोकी, घाँटी दुख्ने यस्तो भनेर भनिएको छ। ज्वरो पनि खासै सबैमा छैन र विशेष गरी खोप लागेका पुरानो संक्रमण भएकाहरूलाई यो XE ले त्यस्तो कडा संक्रमण गर्न सक्छ भनेर चाहिँ वैज्ञानिकहरूले मान्नु भएको छैन। कोरोना विरुद्धको खोप लगाएका र पहिले संक्रमित भएका नागरिकमा नयाँ भेरिएन्टले बढी प्रभाव नपार्ने जनस्वास्थ्यविदहरूको भनाइ छ। यस भेरिएन्ट पहिलेको भन्दा सामान्य रहे पनि नागरिकले स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने जनस्वास्थ्यविद समीर मणि दीक्षितले बताएका छन्। कडा रूपले मास्क लगाउनुपर्ने अवस्था अहिले चाहिँ छैन, किनभने अब देशमै थाहा पाएअनुसार 20-25वटा मात्र केस छन् होइन। तर यदि केस बढ्न थाल्यो भने त्यसले गर्ने त हामीलाई केही पनि होइन, तर किन त्यो जे पनि रुगाखोकी पनि त आखिर आफूलाई अप्ठ्यारै पर्छ नि, त्यसले असहज अवस्था त बनाइदिन्छ नि। त्यसले गर्दाखेरि बरु 2-3 हप्तालाई मास्क लगाउने बानी फेरि गरिदिउँ भने त्यो फेरि बिस्तारै 2-3 हप्ता फेरि हराइहाल्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ मास्कै त्यस्तो केस बढ्न थाल्यो बाहिर भिडभाडमा बन्द कोठामा चाहिँ मास्क लगाएर नै अगाडि बढ्नु राम्रो हुन्छ। त्यसबाहेक अरू त्यस्तो केही गर्नु पर्दैन, हात साफ सफा राख्ने चाहिन्छ। सायद अहिले अलि यो ओमिक्रोन रुगाखोकी भन्दा पनि कमजोर छ, किनभने भ्याक्सिन लगाउनाले। बरु रुगाखोकीमा ज्वरो आउँछ, हामी 3-4 दिन निकै बिरामी हुन्छ। यो ओमिक्रोनले भ्याक्सिन लगाएको मान्छेलाई त्यति पनि गर्न सकेको देखिन्न पनि गर्दा। त्यसले गर्दा यो XE पनि त्यति आत्तिहाल्नु पर्दैन होला। हामी हेर्छौँ आउँदा 2-3 हप्तामा थाहा भइहाल्छ हामीलाई भारतमा के भइरहेछ, बेलायतमा के भइरहेछ। तर प्रारम्भिक नतिजाले चाहिँ नि XE अहिले देखिरहेको ओमिक्रोन भन्दा कडा छ भने कहीँ पनि प्रमाण छैन। बरु संक्रामक अलिकति बढी संक्रामक हुने जान्छ। 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई भने हालसम्म सरकारले कोरोना विरुद्धको खोप उपलब्ध गराउन सकेको छैन, जसले गर्दा बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेराम सुरेन्द्र राउतका साथमा मेनुका लम्साल, काठमाडौँ। पछिल्लो 24 घण्टामा 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2133 जनाको PCR परीक्षणमा 9 र 1518 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा कोरोना संक्रमणबाट 25 जना निको भएका छन् भने हाल देशभर 282 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसमध्ये 279 जना होम आइसोलेसनमा रहेको र 3 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,893 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणकै कारण नेपालमा मृत्यु हुनेको संख्या 0 रहेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 जना पुगेको छ भने 9,86,481 जना संक्रमण मुक्त भएका छन्। यसैबीच
पछिल्लो 24 घण्टामा 1,29,083 जनाको कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम ग्रेहाभिसले ललितपुरको पाटन माध्यमिक विद्यालय स्थित खोप केन्द्रको अवलोकन गर्नुभएको छ। आज महानिर्देशक ग्रेहाभिसले पाटन माध्यमिक विद्यालय स्थित खोप केन्द्रको अवलोकन गर्नुभएको हो। खोप केन्द्रबाट अहिले 15 महिना भन्दा माथिका र 15 वर्ष भन्दा कम उमेर समूहका बालबालिकालाई टाइफाइड विरुद्धको खोप सञ्चालन भइरहेको छ। गत चैत्र 25 गतेबाट सरकारले देशभरका विभिन्न विद्यालयमा खोप केन्द्र स्थापना गरी टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। यो अभियान वैशाख 18 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै सरकारले खोप केन्द्रहरूबाट खोप र कोरोना विरुद्धको खोप पनि सञ्चालन गरिरहेको जनाएको छ। खोप केन्द्र अवलोकनका क्रममा महानिर्देशक ग्रेभेसले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग भेट गर्नुभएको थियो। भेटपछि सञ्चारकर्मीहरूसँग मेयर महर्जनले महानिर्देशक ग्रेभेसले नेपालले कोभिड-19 विरुद्ध सफलता पाएको र सोही कामको अवलोकन गर्नुभएको बताउनुभयो। हामीले जसरी राम्रो कामहरू गऱ्यौँ त्यसले त्यो कामको एउटा अवलोकन भ्रमण भयो। तसर्थ यो चाहिँ हाम्रो निम्ति ज्यादै नै महत्त्वपूर्ण रह्यो। र अब यो डाक्टर टेड्रोस भनेपछि WHO को जनरल सेक्रेटरी हुनुहुन्छ, निकै शक्तिशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको भ्रमणले चाहिँ पक्कै पनि यो स्वास्थ्य क्षेत्रमा अब पछि चाहिँ छलाङ मार्छ भन्ने चाहिँ मेरो भनाइ रह्यो। होइन, हाम्रो यो त अब यो टाइफाइडको भ्याक्सिनेसन त 15 महिनादेखि 15 वर्षको सम्म त यो हप्तैभरि गइरहन्छ। तसर्थ यो चाहिँ अब आजको कार्यक्रम चाहिँ अन्तिम होइन, यो चाहिँ इन बिट्विनको मिडल कार्यक्रम हो। यो पछि पनि कैयौँ दिनसम्म चाहिँ हाम्रो टाइफाइडको कार्यक्रम सुचारू रहन्छ। यो त अहिले हामीले यस्तो सानो भ्रमणमा हामीले उहाँसँग केही माग्ने अथवा उहाँले केही कमिटमेन्ट गर्ने त्यो अपेक्षा चाहिँ हामीले गरेका छैनौँ। तर आजको भ्रमणले गर्दाखेरि चाहिँ ललितपुर महानगरपालिका र WHO मार्फत नेपाल सरकारले चाहिँ भविष्यमा यस्तो किसिमको कार्यक्रममा चाहिँ थप सहयोग प्राप्त हुन्छ भन्ने चाहिँ मेरो भनाइ रह्यो। मेयर महर्जनले भेटका क्रममा महानिर्देशक टेड्रोसले आगामी दिनमा नेपालको जनस्वास्थ्यको क्षेत्रमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी दिनुभएको छ। सरकारले गत वर्षको चैत्र 25 गतेदेखि देशभरका विभिन्न विद्यालयहरूमा खोप केन्द्र राखेर टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। खोप अभियानको पहिलो चरणमा सरकारले 15 महिना भन्दा माथि र 15 वर्ष भन्दा मुनिका बालबालिकाहरूलाई लक्षित गरेर खोप अभियान सुरु गरेको छ। यो अभियानमा लगभग 75 लाख बालबालिकाले लाभ लिने सरकारको अनुमान रहेको छ। आजदेखि यस वर्षको माध्यमिक शिक्षा परीक्षा SCE सुरु भएको छ। आज बिहान 8 बजेदेखि देशभर एकैसाथ परीक्षा सुरु भएको हो। कोरोना महामारीका कारण शैक्षिक सत्र 2076-77 मा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा बोर्डले SCE को नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष भने सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गरिएको छ। परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र निर्धारण गरिएको SCE का परीक्षा नियन्त्रक अर्जुन रायमाझीले बताउनु भएको छ। यस वर्ष 11,615 विद्यालयबाट नियमिततर्फ 5,14,967 परीक्षार्थी परीक्षामा सहभागी हुने भएका छन्। 2 वर्षदेखि रोकिएको ग्रेड वृद्धितर्फ 11,454 र प्राविधिक धारका तर्फका 279 विद्यालयका 14,564 विद्यार्थी पनि SCE मा सहभागी भएका छन्। बोर्डले परीक्षालाई मर्यादित एवं व्यवस्थित बनाउन प्रदेश स्थित सामाजिक विकास मन्त्रालय र जिल्ला परीक्षा समन्वय समितिको व्यवस्थापनमा प्रदेश परीक्षा व्यवस्थापन समिति गठन गरेको छ। यस वर्षको SCE परीक्षा सञ्चालनका लागि प्रदेश परीक्षा व्यवस्थापन समिति परीक्षाको अनुगमनदेखि उत्तर पुस्तिका परीक्षण, सुपरिवेक्षण र रुजुको काम समेत गर्नेछ। परीक्षाका लागि प्रदेश परीक्षा व्यवस्थापन समिति मार्फत जिल्ला परीक्षा समन्वय समिति परिचालन गरेको छ। बोर्डले प्रदेशसँग समन्वय गर्ने र प्रदेश अनुसारका सबै जिल्लालाई प्रदेशले निर्देशन दिने तथा अनुगमन गर्ने गरी व्यवस्था मिलाएको छ। अप्रिल 22 अर्थात् आजका दिन विश्वभर वातावरण र पृथ्वीको संरक्षणका लागि विश्व पृथ्वी दिवस मनाइन्छ।
काठमाडौँसहित नेपालका विभिन्न स्थानमा पनि विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। अहिले जलवायु परिवर्तनका कारण पृथ्वीको तापक्रम दिन प्रतिदिन बढिरहेको छ। यसलाई कसरी कम गर्न सकिन्छ भन्ने उद्देश्य राखेर अघि बढ्नुपर्ने विज्ञहरू बताउँछन्। जलवायु परिवर्तनले पारेको असरलाई मध्यनजर गरेर त्यसलाई नियन्त्रण गर्न सके मात्र पृथ्वीको संरक्षण हुने विज्ञहरूको भनाइ छ। सन् 1969 मा सान फ्रान्सिस्कोमा युनेस्को सम्मेलनमा शान्ति कार्यकर्ता जोन म्याककोलेनले सन् 1970 मा उत्तरी गोलार्धको वसन्त ऋतुको पहिलो दिन मार्च 21बाट दिवस मनाउने गरी पृथ्वीको सम्मान तथा शान्तिको अवधारणका लागि एक दिनको माग गरेका थिए। तर पछि अमेरिकी सिनेटर ग्याल्डर्ड नेल्सनले सन् 1970 मा पर्यावरण शिक्षाको रूपमा एक छुट्टै पृथ्वी दिवसको सुरुवात गरे। त्यस्तै सन् 2009 मा राष्ट्रसङ्घको 63औं महासभाले अप्रिल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाइन्छ। पृथ्वीमा बढ्दै गएका विकराल समस्या समाधान न्यूनीकरण गर्न र मानिसलाई प्रेरित गराउन यो दिवस मनाउने प्रचलन छ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले काठमाडौँमा आयोजना गरेको सूचना प्रविधि मेला क्यान इन्फोटेक नाम मात्रको भएको देखिएको छ। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा विकास भएका नयाँ प्रविधिबारे हेर्न, बुझ्न र जान्न नपाएको अवलोकनकर्ताहरूको प्रतिक्रिया छ। एक रिपोर्ट। बुधबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको सूचना प्रविधि मेला क्यान इन्फोटेक कर्मकाण्ड पूरा गर्नका लागि मात्रै आयोजना गरिएको देखिएको हो। विगत धेरै वर्ष अगाडिदेखि सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ प्रविधि प्रदर्शनी गर्ने उद्देश्य भए पनि यो वर्षको मेलामा प्रिन्टर र ल्यापटप तथा गेम पार्लर भन्दा अन्य कुनै नयाँ प्रविधिको प्रदर्शनी गरिएको छैन। सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकासका लागि आवश्यक नीति, रणनीति तथा कानूनी संरचना निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यका साथ वार्षिक रूपमा क्यान इन्फोटेक आयोजना हुँदै आएको छ। तर यसरी वर्षैपिछे सूचना प्रविधि मेला क्यान इन्फोटेक आयोजना गरिए पनि विगतका वर्षहरूको भन्दा यो वर्षको मेलामा खासै नयाँ प्रविधिहरू प्रदर्शनमा नदेखिएको अवलोकनकर्ताहरूले बताएका छन्। उनीहरूका अनुसार क्यान इन्फोटेकको प्रवेश शुल्क महँगो भए अनुसारको उपयोगिता छैन। ल्यापटप्सहरू धेरै देखेँ हैन, ग्याजेट्सहरू, गेमिङ ग्याजेट्सहरू देखेँ, त्यो हामीलाई काम लाग्दैन। पेमेन्टको सम्बन्धी सफ्टवेयरहरू धेरै देखेँ मैले, त्यो चाहिँ नि एकदम कम्पिटिटिभ जस्तो लाग्यो। धेरै नै भयो नेपालमा सफ्टवेयरको छ नि, एडभेन्ट धेरै भयो। अब उसको पनि सफ्टवेयर, उसको सबभन्दा पहिला हाम्रो यो डेबिट कार्डको आएको एससिटी भन्ने थियो, त्यो अहिलेसम्म पनि छ। एससिटी भन्ने छ नि, डेबिट कार्ड एटिएमबाट पैसा निकाल्ने। खै हामीले त यो टेक्नोलोजी हामीले पनि बुझ्दैन। धेरै जस्तो गेमहरू यङ बच्चाहरूलाई चाहिँ नि काम लाग्ने चिज रहेछ, हामीलाई चाहिँ नि बुढो मान्छेहरूलाई काम लाग्छ। इन्ट्रेन्स चाहिँ कस्तो महँगो, 100 रुपिस पर पर्सन। हुने त केही पनि छैन, सबै त्यो पुरानै हो जहिलेको। त्यो डिस्प्लेहरू त हो नि, सबै त्यो पुरानै, त्यही फेरि आउँदै, त्यस्तो नयाँ केही पनि देखेन मैले। पछिल्लो समय नेपालले नयाँ सूचना प्रविधिमा विकास गर्दै गएकाले आवश्यक सबै प्रविधिहरू अवलोकन गर्न पाएको अवलोकनकर्ताहरूको भनाइ छ। प्रदर्शनमा हेर्ने भन्दा पनि आइटी क्षेत्रका विद्यार्थीहरूका लागि निशुल्क सिक्ने अवसर भएको उनीहरूको भनाइ छ। हाम्रो फिल्डमा चाहिने कुराहरू राम्रो लाग्यो होइन, टेक्नोलोजीहरू नेपाल अगाडि बढिरहेको छ होइन। अनि हामीले भिसा कार्डहरू फ्रीमा, जस्तै फ्रीमा पनि धेरै कुराहरू सिक्यौँ हामीले। ठिक छ, राम्रो बाइकहरू चलायौँ होइन। नेपालको कलेजहरूले नै यस्तो बाइकहरू उत्पादन गर्न सक्ने जस्तो थाहा भयो। ठिक छ, यस्तो गऱ्यो भने नेपाल अगाडि बढ्छ टेक्नोलोजीमा केही वर्ष। अनि तपाईँको नेट सम्बन्धीहरू, जस्तै नेटहरू छ, अरू पनि छ इलेक्ट्रोनिक सामानहरू। सिक्ने अवसर, हेर्ने अवसर, जस्तै धेरै प्रकारको ल्यापटपहरू ब्रान्ड हेर्न पायो, जस्तै बाहिर हामीले हेर्न पाउँदैन नि त। यहाँ त अब एउटै छतभित्र धेरै कुराहरू देखियो। हामीले नलेज पनि पाइयो, सामानहरू पाइयो। आजकल अब डिजिटल वालेटहरू धेरै आइरहेछ होइन। डिजिटल वालेटको अब डिजिटल मनी मात्र पे गर्न मिल्छ भनिरहेको थियो। अब यिनीहरूले भिजा कार्ड निकाले होइन, जसबाट चाहिँ हामीले अब पैसाहरू फिजिकल्ली पनि निकाल्न मिल्छ। त्यो राम्रो पोइन्ट भयो। अनि मलाई राम्रो लागेको कुरा चाहिँ के भन्दाखेरि आजकल यो मार्केटिङ एकदम राम्रो लागिरहेको छ मलाई। एकदम धेरै गेमहरू, इन्ट्रेस्टिङ गेमहरू खेलाइरहनु भएको छ होइन भित्र। अनि अब कम्प्युटर र प्रिन्टरहरू बाहेक टेक्नोलोजीको कुराहरूमा चाहिँ एआईको स्टलहरू छ होइन। यहाँ हाम्रो नेटवर्किङ सम्बन्धीको कुराहरू, यहाँ बग भीको पनि छ।
अनि यिनीहरूले चाहिँ अब त्यो क्वेसन एन्सर थियो, अब त्यो राम्ररी जित्नेहरूलाई क्विजहरू थियो, जस हामीलाई नलेज पनि बढ्यो। अनि हाम्रो त्यसैले कलेजले नै ल्याउनु भयो कि हामीलाई चाहिँ यसरी राम्रो छ भनेर। त्यतिखेर चाहिँ अब आफू कम्प्युटर फिल्डमा इन्गेज भइसकेको थिएन, अनि त्यतिको सबै स्टलहरूले के भनिरहेको छ होइन, यिनीहरूको मोटिभ के हो भनेर बुझेको थिएन। अहिले चाहिँ अझै खुलस्त तरिकाले अनि बुझिरहेको छु, त्यही चाहिँ अहिले चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। क्यान इन्फोटेकमा अन्य आइसिटी एक्सेसरिज, गेम पार्लर, प्रोडक्ट लन्चिङ, स्टार्टअप, रोबोटिक्स, इमर्सिङ टेक्नोलोजी, सूचना प्रविधि, वाइफाई तथा इन्टरनेट र लर्निङ सेन्टर लगायतका विभिन्न खण्डहरू राखिएका छन्। क्यान इन्फोटेकमा क्यानले 3.5 लाखभन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रूस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्न अभावको सङ्कट आउन थालेको विश्व बैंकको प्रश्नोक्ति। मूल्य वृद्धि दर 60 वर्ष यताकै उच्च, बेलैमा सोच्न आग्रह। र नेपाल क्रिकेट संघद्वारा जिम्बाब्वे विरुद्ध हुने 1 दिवसीय र T20 क्रिकेटका लागि 23 सदस्यीय टोलीको घोषणा। सुरुवाती 11 छनौट हुने। अब पालो अर्थ समाचारको। निर्माण व्यवसायीहरूले आउँदो आइतबारदेखि अत्यावश्यक काम बाहेक सम्पूर्ण निर्माण कार्यहरू बन्द गरी कन्स्ट्रक्सन होलिडे गर्ने भएका छन्। विभिन्न निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा अत्याधिक मूल्य वृद्धि भएको र यस्तो मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण कार्य सञ्चालन गर्न नसक्ने भन्दै निर्माण व्यवसायीहरूले आइतबारदेखि अत्यावश्यक बाहेकका निर्माण कार्य बन्द गरी कन्स्ट्रक्सन होलिडे गर्ने भएका हुन्। आज काठमाडौँ नेपाल निर्माण व्यवसायी महासंघले पत्रकार सम्मेलन गरी मूल्य समायोजन मार्गदर्शन नम्बर 2 तत्काल जारी गर्न पटक पटक आग्रह गर्दा समेत सरकारले सम्बोधन नगरेपछि बाध्य भएर सम्पूर्ण निर्माण कार्य बन्द गरी आन्दोलनमा जानु परेको बताएका छन्। होलिडेमा जाँदैछौँ, अत्यावश्यक काम बाहेक अन्य सबै कामहरू हामी थाटिराख्छौँ र सरकारले जसरी 2065 सालमा अत्यधिक मूल्य वृद्धि हुँदाखेरि मूल्य वृद्धि निर्देशिका जारी गरेको थियो र त्यो मूल्य वृद्धि निर्देशिका जारी गर्दाखेरि कन्ट्र्याक्टरले आफ्नो तर्फबाट मूल्य वृद्धि भएमा 10% कन्ट्र्याक्टरले बिहोर्ने, त्योभन्दा बढी मूल्य बढेको खण्डमा सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार त्यसलाई सम्बोधन गर्न सकिने ऐनमा व्यवस्था छ। सरकारले निर्माणको गतिविधि अगाडि बढाउनको लागि चाँडोभन्दा चाँडो यो मूल्य वृद्धि निर्देशिका। त्यस्तै महासंघले आउँदो 13 गते मंगलबारदेखि 77 जिल्ला संघहरूले जिल्ला प्रशासन कार्यालय र 7वटै प्रदेश महासंघले मुख्यमन्त्रीको कार्यालय प्रत्येक दिन 1 घण्टा धरना दिने घोषणा गरेको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। माओवादी आन्दोलनबाट छुटेका सबैलाई एकताबद्ध हुन अध्यक्ष दाहालको आह्वान। जनयुद्धद्वारा स्थापित मुद्दा उल्ट्याउने षड्यन्त्र भइरहेको दाबी। सत्तारूढ गठबन्धन अदालतद्वारा जडित थोत्रा टालाहरूको पुतली भएको एमाले अध्यक्ष ओलीको कटाक्ष। स्थानीय निर्वाचन बहुमत सहित जित्ने दावी। नेपालमा पनि कोरोना विरुद्ध सतर्कता अपनाउन थालियो। छिमेकी मुलुक भारत र चीनमा नयाँ भेरिएन्टको संक्रमण बढेसँगै नेपालमा जोखिम बढ्यो। रूस युक्रेन युद्धका कारण विश्वभरि खाद्यान्न अभावको सङ्कट आउन थालेको विश्व बैंकको प्रस्तुति। मूल्य वृद्धिको दर 60 वर्षताकै उच्च, बेलैमा सोच्न आग्रह। र नेपाल क्रिकेट संघद्वारा जिम्बाब्वे विरुद्ध हुने 1 दिवसीय र T20 क्रिकेटका लागि 23 सदस्यीय टोलीको घोषणा। सुरुवाती 11 छनौट हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।